importantly, without freedom, the press will never be anything but bad. I wish all of us very fruitful Press Freedom Day today, and that I hope this public good will be celebrated beyond the Press Freedom Day. Thank you very much. Thank you, Saini Leib, the resident representative of UNDP in Nepal. And thank you for your office work together with the press fraternity, with the journalists. And as we know, this one of the major part of the SDG 16 is the information and press freedom. So we'll be working together globally and in Nepal to ensure those things, and we'll ensure the access to information, and the role of media for access to information of all is important. So thank you, Saini, for your remarks. And we had a great partnership with UNDP in celebrating World Press Freedom Day in 2019, but then after, due to this COVID, we have not been able to hold a big sessions on that. So we are doing it online for the last year and this year. So hopefully we'll be working together in the future also. Thank you for your remarks. मैले अघि इन्भाइट गरेको थिएँ WWC को अध्यक्ष निर्मला आचार्यज्यूको अघि टेक्निकल प्रब्लम भएर जोइन आफ्नो गर्न सक्नु भएको छैन। म निर्मला आचार्यज्यूलाई आफ्नो भनाइ र शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। WWC का प्रेसिडेन्ट निर्मला आचार्यज्यू। धन्यवाद। सुनिन्छ अहिले? सुनिन्छ। धन्यवाद यो अवसर जुटाइदिनु भएको महासंघलाई। यो विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्णलाई मेरो हार्दिक बधाई छ। हामी पत्रकारहरूको लागि यो दिवसको ठूलो महत्त्व छ। यसमा हामी आफ्नो गुनासा, दुःख, कष्ट सबै हामी भन्न पाउँछौँ। WWJ को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई म शुभकामना दिन चाहन्छु, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र युनेस्को लगायत अरू दातृ संस्थाबाट हामी पत्रकारहरूलाई माया गरेर यसरी यसमा सामेल यो ग्रुपमा सामेल भएर हामीलाई शुभकामना दिनुहुने सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो अघि रोशन भाइले भनिसक्नुभयो, पत्रकारको अवस्था अत्यन्त कष्टदायक र दयनीय हुँदै गएछ। दिन प्रतिदिन गाह्रो हुँदै गइरहेछ। काम गर्नलाई नै गाह्रो छ। पत्रकार महिलाहरूलाई झनै गाह्रो छ। गत वर्षमा पनि अब हामीले एउटा प्रोग्राम गरेका थियौँ। धेरै पत्रकार महिलाहरूलाई धेरै टार्गेट गरेको अवस्था छ। सबभन्दा पहिला टार्गेटै पत्रकार महिलाहरूलाई घर बसाउँ भन्यो, त्यसपछि घरबाट काम गरौँ भन्यो। तर घरबाट काम गर्दा पनि काम गर्न नदिने यावत धेरै समस्याहरू भोग्न परेको थियो र अब पनि यो एक हप्ता हुन लाग्यो पत्रकारहरू घरमै बसिरहेका छन्। र पहिलो टार्गेट मलाई लाग्छ महिला पत्रकारहरूलाई नै गरिँदैछ र गरिएको छ र गरिन्छ पनि जस्तो लाग्छ। तर हामी लड्दै पड्दै पनि हामी यसरी चाहिँ काम गरौँ हैन। हामी सबै हाम्रो सबै महासंघ पनि साथमा हुनुहुन्छ र गत वर्ष पनि धेरै कामहरू भएको छ र यो वर्ष पनि हामी आशा गरौँ कि पत्रकार महिलाहरूको लागि र खास सबै पत्रकारहरूको लागि महासंघले राम्रो काम गरोस्। अब अरू धेरै कुरा गर्नुभन्दा यत्रो मान्छेहरू हुनुहुन्छ है। मैले चाहिँ यति हो कि म शुभकामना दिन चाहन्छु, कोही पत्रकारले दुःख नपाउन्। त्यसको लागि चाहिँ जुन कमिटी गठन गरिएको छ त्यो कमिटीले राम्रो काम गरोस् र चाहिँ कसले के गरेर के गरिरहेछन् त्यहाँ जुन बुढा पत्रकार हुनुहुन्छ, म आफ्नो कुरा गर्दिनँ, तर धेरै पत्रकारहरू यस्तो हुनुहुन्छन् जो लुकेर बसिरहनु भएको छ, काम भन्न पनि नसक्ने, केही गर्न पनि नसक्ने र दुःखद अवस्थामा बाँचिरहनु भएका पत्रकारहरू छन्। उहाँहरूलाई खोजी गरौँ र चाहिँ एउटा सम्मानजनक रूपले उहाँहरूलाई सहयोग गर्ने वातावरण बनोस्। म यति नै भन्न चाहन्छु र फेरि पनि यो मौका दिनुभएकोमा धेरै सबैलाई शुभकामना दिँदै महासंघलाई नेपाल पत्रकार महासंघलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद निर्मला जी। WWC क्रियाशील महिला पत्रकार महिलाको अध्यक्ष हुनुहुन्छ र अहिलेको अवस्थाको बारेमा र अहिले शुभकामना पनि दिनु, उहाँलाई धेरै धेरै धन्यवाद। हामी नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रता र
पत्रकार सुरक्षाको विषयमा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गर्ने गरेका छौँ। त्यसमा प्रमुख रूपमा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफसी छ, जोसँग हामी सधैँ निरन्तर काम गर्छौँ र आज आइएफसीले सार्वजनिक गरेको साउथ एसिया रिपोर्ट पनि हामी यहाँबाट सार्वजनिक गरिसकेका छौँ। त्यसै गरी हामीसँग हाम्रा रेगुलर पार्टनरहरू FHI 360 र इन्टरनेसनल अलर्टका केही प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म स्वागत गर्दै यहाँ नेपालमा प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षाका विषयमा हामीसँग सहकार्य गरेर हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र यसपछि म आइएफजीको साउथ एसिया कोअर्डिनेटर हुनुहुन्छ उमेश पोखरेलजी, उहाँलाई आफ्ना केही धारणाहरूसहित आइएफजीको अहिले भर्खर लन्च भएको अब आधिकारिक रूपमा एकछिनपछि श्रीलङ्काबाट लन्च हुँदैछ त्यो रिपोर्ट हामीले अहिले अलिक सार्वजनिक गरेका छौँ र त्यसको विस्तृत रिपोर्ट एकछिनपछि श्रीलङ्काबाट सार्वजनिक हुँदैछ। त्यो रिपोर्टको बारेमा केही कुराहरू राख्दै आफ्नो मन्तव्य राख्नु र म उमेश पोखरेलजीलाई अनुरोध गर्छु। उमेश पोखरेलजी। धन्यवाद हिरण्यजी। यस सभाका अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, युनेस्कोका रिप्रेजेन्टेटिभ, FN नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू, सिनियर जर्नलिस्टहरू, जर्नलिस्ट साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मुख्य रूपमा अघि हिरण्यजीले भन्नुभएको जस्तो हामी अब केही समयपछि जुन अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको साउथ एसिया प्रेस फ्रिडम रिपोर्ट सार्वजनिक गर्दैछौँ। त्यो रिपोर्टमा हरेक देशको प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ भन्ने विषय छ। अघिल्लो 1 वर्षमा नेपालले प्रेस स्वतन्त्रताको हकमा कस्तो भोग्यो र दक्षिण एसियाले कस्तो अवस्था भोग्यो भन्ने कुराहरूमा केन्द्रित छ। हरेक देशको एक एकवटा च्याप्टर छ र नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स र पाकिस्तानको छुट्टा छुट्टै च्याप्टर छन् भने त्यसमा हामीले एडिसनल च्याप्टरहरू पनि राखेका छौँ। एडिसनल च्याप्टरहरूमा चाहिँ कोभिडले पत्रकारलाई कस्तो असर गर्यो, किनकि यो कोभिड-19 भनेको यो वर्षको एकदमै मेजर इस्यु हो जसले चाहिँ जर्नलिस्टको लाइफमा धेरै ठुलो असर पारेको छ। त्यस कारणले कोभिड-19ले जर्नलिस्टलाई कस्तो प्रभाव पार्यो भन्ने कुरा अर्को मेजर च्याप्टर रहेको छ भनेदेखि यो वर्ष कोभिडको बहाना वा अन्य बहानामा कसरी जुन राज्यले वा शासकले पत्रकारमाथि चाहिँ एक खालको कानुनी बन्देजहरू लगाए वा कानुनको मिसयुज गरेर चाहिँ कसरी चाहिँ अरेस्ट गर्न प्रयासहरू गरेर अरेस्टहरू गरिए, यो कुराहरू उल्लेख छ भनेदेखि साथसाथै डिजिटल कन्ट्रोल, यो वर्ष डिजिटल कन्ट्रोलको अवस्था के रह्यो, यो अब जुन हाम्रो कोभिडले डिजिटलाइजेसन पनि लिएर आयो र यसले अर्को नेगेटिभ इम्प्याक्ट पनि लिएर आयो भन्ने कुराहरू पनि सँगसँगै छ। यो कुराहरू पनि त्यो च्याप्टरमा रहेको छ भनेदेखि पहिले चाहिँ जुन हाम्रो जर्नलिस्ट सेफ्टी इन्डिकेटर हामी जसलाई भन्छौँ, युनेस्कोले बनाएको जर्नलिस्ट सेफ्टी इन्डिकेटर, त्यसको भर्ससमा त्यसको अगेन्स्टमा चाहिँ हाम्रो साउथ एसियन कन्ट्रीहरू कुन अवस्थामा छन् र जुन भायोलेसनको अवस्था कस्तो छ भन्ने कुराहरू पनि यो रिपोर्टमा उल्लेख छ। त्यसै गरी यो रिपोर्टमा अघिल्लो वर्षभन्दा फरक हामीले के गरेका छौँ भने त्योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ हाम्रा युनियनका लिडरहरू जर्नलिस्ट युनियनका लिडरहरूलाई चाहिँ एज अ इन्टरभ्युअर राखेको थिएन। तर यसपटक चाहिँ उहाँहरूको कन्ट्रिब्युसनलाई देखिने गरी र हरेक युनियनले के कस्तो कामहरू गर्नुभएको छ र त्यो देशको प्रेस फ्रिडमको अवस्था कस्तो छ भन्ने कुराहरू समेटेर हामीले इन्टरभ्यू राखेका छौँ जुन हरेक देशको। त्यो छ भनेदेखि अनि यो बिचको अब के इस्युहरू चाहिँ यो हाम्रो जुन साउथ एसियाको के इस्युहरू अहिले के पाइएको छ भने डिजिटलाइजेसन, डिजिटल अट्याक, अनलाइन एब्युज, विशेष गरी महिला पत्रकारहरूमाथि भएको अलिकति जेन्डर बेस्ड भाइलेन्स यो वर्ष अलिक बढेको देखिएको छ। अनि र काममा चाहिँ कोभिडको इम्प्याक्ट धेरै छ। विशेष गरी योभन्दा अगाडि मिडिया राइट मोनिटरिङ गर्दाखेरि इकोनोमिक हरासमेन्टलाई साह्रै हाइलाइट गरिँदैन थियो, तर यो वर्ष हामीले इकोनोमिक हरासमेन्टलाई एकदमै धेरै हाइलाइट गरेका छौँ किनकि यो वर्ष जब लस, पे कट र इकोनोमिक हरासमेन्टका धेरै कथाहरू आएका छन्, धेरै केसहरू आएका छन्। नेपाल, इन्डिया, पाकिस्तान, श्रीलङ्का, मालदिभ्स, भुटान सबैतिर यो अवस्था एकदमै धेरै छ। त्यस कारणले हामीले चाहिँ यो वर्ष इकोनोमिक हरासमेन्टलाई एकदमै बढी हाइलाइट गरेका छौँ। र मिसयुज अफ लको मिसयुज चाहिँ कसरी भइरहेको छ, विशेष गरी सोसल मिडिया ल, त्यसपछि अन्य खालका लहरू पनि हामी कसरीको प्रयोग गरेर कसरी मिसयुज भइरहेको छ र मिडिया र जर्नलिस्टलाई कसरी सप्रेस गर्न खोजिएको छ भन्ने कुराहरू पनि यो रिपोर्टमा हाइलाइट गरिएको छ। र यो रिपोर्टको अर्को मेजर हाइलाइट भनेको के भन्दाखेरि
जर्नलिस्टको भोइस जुनै हालतमा र जसरी पनि साइलेन्स गर्ने खालका ट्याक्टिक्सहरू प्रयोग गरेको छ। यो चाहिँ नेपालको मात्र केस छैन कि जुन अब हाम्रो साउथ एसियन कन्ट्रीको यो साझा इस्यु हो भन्ने कुरामा जुन यो रिपोर्ट केन्द्रित छ। र अनि लको मिसयुज चाहिँ एकदमै धेरै भएको छ। सँगसँगै यो रिपोर्टमा अलिकति जस्तो अब हाम्रो इन्डियाको काश्मीरमा चाहिँ इन्टरनेट सटडाउनको धेरै लामो इस्यु थियो, त्यसलाई पनि यो रिपोर्टले हाइलाइट गरेको छ। र समग्रमा भन्नुपर्दाखेरि यो रिपोर्टले जुन साउथ एसियाको जुन मिडिया राइट भायोलेसनको अवस्था मात्र समेटेको छैन, जर्नलिस्टले भोगेको कुराहरू, जर्नलिस्टको कथाहरू पनि यो रिपोर्टभित्र समेटेका छन्। यो रिपोर्टको बारेमा मैले यति नै भन्न चाहेँ। र फेरि यसलाई समराइज गर्नुपर्दाखेरि चाहिँ हामीले यो रिजनमा भोगेको मेजर इस्यु भनेको चाहिँ कोभिड-19, इकोनोमिक हरासमेन्ट, त्यसपछि लको मिसयुज गरेर जर्नलिस्टलाई सप्रेस गर्ने कुराहरू, त्यसपछि आएर जुन अब हाम्रो चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ ललाई चाहिँ मिसयुज गर्ने कुरा चाहिँ एकदमै धेरै रिपोर्टले हाइलाइट गरेको छ। र जेन्डरका इस्युहरू पनि असाध्यै आएका छन् यो समयमा। हुन्छ, मलाई आफ्नो मन्तव्य राख्ने मौका दिनुभएकोमा नेपाल पत्रकार महासङ्घलाई धेरै धेरै धन्यवाद। धन्यवाद उमेशजी। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ IFJ को हामीलाई नेपाल पत्रकार महासङ्घले निरन्तर सहयोग विभिन्न क्षेत्रमा छर्याउँदै आएको छ। र अहिले नेपाली समयअनुसार पौने 1 बजे भर्चुअल माध्यमबाट नै हामी एउटा कार्यक्रम गरेर अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले जुन साउथ एसिया रिपोर्ट सार्वजनिक गर्दैछ, त्यसको एउटा सेसनमा नेपाल पत्रकार महासङ्घले कोभिडको बेलामा र पत्रकारहरूको सुरक्षामा गरेको कामहरूलाई तपाईहरूले कदर गर्दै एक खालले रिकग्नाइज गर्दै एउटा विशेष प्रस्तुति अरूको लागि पनि राम्रो होस्, अरूलाई पनि सिकाइ होस् भनेर जुन विशेष प्रस्तुति राख्नलाई मौका दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद। र IFJ ले जुन नेपाल पत्रकार महासङ्घसँग सहकार्य गरेर एउटा थम्सन फाउन्डेसनले तयार गरेको कोभिड रिपोर्टिङ कोर्स छ, अनलाइन कोर्स, त्यसको लागि हामीले नेपालीमा गरेर अनुवाद गरेर हामी त्यो अनलाइन कोर्सको फाइनल अवस्थामा पुगिसकेका छौँ। जुन कोर्स सबै पत्रकारहरूले त्यो अनलाइन उसमा गएर आफूले 4 घण्टाभित्रमा कम्प्लिट गरेर एउटा कोर्स सिद्ध्याउन सक्नुहुन्छ। त्यसको हामी चाँडै नै त्यसलाई फाइनल गरेर त्यसलाई हामी सर्कुलेट गर्छौँ सबै पत्रकारहरू बिचमा। र त्यो सहयोगको लागि पनि IFJ ले धन्यवाद दिँदै उमेशजीलाई यहाँको मन्तव्य र विचारको लागि धन्यवाद। र हामी निरन्तर सहकार्यमा रहने नै छौँ। यसपछि हामीसँग सिनियर पत्रकार बबिता बस्नेतज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो शुभकामना, मन्तव्य र पत्रकार सुरक्षा तथा प्रेस स्वतन्त्रताको बारेमा आफ्नो धारणाहरू राखिदिनु हुनको लागि अनुरोध गर्छु। बबिता बस्नेतज्यू। बबिता दिदीको माइक म्युट देखिरहेछ, हुनुहुन्छ कि हुनुहुन्न? केही टेक्निकल समस्या भयो जस्तो लाग्छ बबिताजीकोमा। म यसपछि नेपाल पत्रकार महासङ्घका सल्लाहकार निर्मला शर्माज्यूलाई चाहिँ आफ्नो शुभकामना, मन्तव्य राखिदिनु हुनको लागि र केही आफ्नो विचारहरू राखिदिनुको लागि अनुरोध गर्छु। निर्मलाजी। नमस्कार सबैजनालाई। धेरै लामो कुरा त सुनिन्छ? हजुर, हेलो, सुनिएको छ? हिरण्य सुनिन्छ? सुनिएको छ। हजुर, नमस्कार सबैजनालाई। आज विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सबै स्वतन्त्र रूपमा काम गरिरहनुभएका पत्रकारहरू सबैलाई म शुभकामना दिन चाहन्छु। यो विश्वभरि बसेर काम गरिरहनुभएका पत्रकारहरूलाई विशेषतः आजको दिन पत्रकारहरूको लागि एकदमै महत्त्वपूर्ण दिन छ। र हामी अहिले यस्तो सिचुएसनमा काम गरिराखेका छौँ। एउटा हामी स्वतन्त्रताको हामी वकालत गरिराखेका छौँ मिडियामा, अर्कोतिर चाहिँ हामी कोरोनाको कहरमा काम गरिराखेका छौँ। यस्तो अवस्थामा चाहिँ हामीले प्रेस फ्रिडमको युटिलाइज चाहिँ हामी पत्रकार आफैले गर्ने हो। र आजको दिनमा चाहिँ हामीले प्रण गरौँ, हामीले निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ पत्रकारिता गर्ने क्रममा नागरिकको अधिकारलाई पनि हामीले कसरी सुनिश्चित गर्न सक्छौँ भनेर हामीले
सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। र यति बेला श्रमजीवी पत्रकारहरू एउटा कार्यक्षेत्रमा हुनुहुन्छ र अहिले फ्रन्ट लाइनमा काम गर्ने पत्रकारहरूका लागि एकदमै च्यालेन्ज छ यो बेला चाहिँ। हामीले पत्रकारहरूलाई चाहिँ यो पेसामा यो काममा कसरी सुरक्षित बनाउने त भनेर पनि अब पत्रकार महासंघ लगायतका प्रेस फ्रिडममा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले एकजुट भएर यो नेटवर्कमा हुनुहुन्छ। म शुभकामना दिन चाहन्छु। हामी कसरी सुरक्षित भएर काम गर्ने र हामीले स्वतन्त्रताको उपयोग पनि हामी आफैले गर्ने हो। स्वतन्त्रता मलाई के लाग्छ भने अरूले दिने होइन, हामी आफैले उपभोग गर्ने हो। यसलाई चाहिँ स्वच्छन्दता भन्दा पनि स्वतन्त्रताको हामी म्याक्सिमम युटिलाइज गरौँ र पत्रकारिताका माध्यमबाट चाहिँ हामीले यो नागरिकलाई पनि देखाउने कुरा हो र हामी सुरक्षित रहौँ। र म पत्रकार महासंघ र विभिन्न सङ्घ संस्थाहरूलाई हामी एकै ठाउँमा बसेर पत्रकारहरूलाई कसरी सुरक्षित रूपमा काम गर्ने वातावरण बनाउन सकिन्छ, प्रेस स्वतन्त्रताको दिवसमा चाहिँ म त्यो शुभकामना दिन चाहन्छु। हाम्रा मुद्दाहरू छन्। हामीले अहिले पनि पत्रकारहरूले निर्धक्क रूपमा चाहिँ लेख्ने बोल्ने स्वतन्त्र प्रेसको वकालत गर्नका लागि पनि हामीले मुभमेन्ट गर्न जरुरी छ। वाचडगको रूपमा चाहिँ काम गर्न जरुरी छ र पत्रकार हामी सबैले पनि हामी देशभरि रहनुभएका पत्रकारहरूले यति बेला चाहिँ प्रेस फ्रिडम हामीले प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि हामीले लेख्ने कुराबाट वञ्चित हुन नपरोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। यस विरुद्ध चाहिँ हामी सबै एक हुन जरुरी छ। जबसम्म चाहिँ फ्रिडम हुन्छ त्यति बेलासम्म पत्रकारिता रहन सक्छ। यदि हामीसँग फ्रिडम छैन भने पत्रकारिता र लोकतन्त्र नै कमजोर हुन्छ र यसको पहरेदारी भूमिकामा हामी छौँ र म शुभकामना दिन चाहन्छु र देशभरिका पत्रकार साथीहरूलाई सुरक्षित भएर पेसामा आफ्नो कर्तव्य निर्वाह गर्नका लागि पनि म अनुरोध गर्छु। श्रमजीवी पत्रकारहरू यति बेला चाहिँ पेसाबाट निकालिने अवस्था चाहिँ हामीले गत कोभिडको बेलामा पनि हामीले धेरै पत्रकारहरू जागिरीबाट निकालिनु पर्ने अवस्था थियो भने त्यो अवस्था नआओस्। त्यो अवस्था आउन नदिनका लागि हामी सबै पत्रकारहरूले श्रमजीवी पत्रकारको पक्षमा वकालत गर्नु चाहिँ आजको दायित्व छ। र आजको दिनमा म यो प्रण गर्न चाहन्छु, कोही पनि पत्रकारले यो पेसाबाट यो कोभिडकै कारणले चाहिँ यो पेसाबाट चाहिँ श्रम बिना पारिश्रमिक चाहिँ काम गर्ने वातावरण नआओस् म भन्न चाहन्छु। त्यस विरुद्ध लड्ने प्रण पनि गर्न चाहन्छु। शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद निर्मला शर्माज्यू, यहाँको शुभकामना र यहाँको प्रतिबद्धताको लागि। हामी अब कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि नेपाल पत्रकार महासंघको नेतृत्वमा रहेर नेपालमा प्रेस स्वतन्त्रता र पत्रकारहरूको सुरक्षाको विषयमा लामो समय काम गर्नुभएका नेतृत्व गर्नुभएका हाम्रा पूर्व अध्यक्ष तथा पूर्व सभापतिज्यूहरूले यहाँ जोइन गर्नुभएको छ। उहाँहरूको योगदान नेपालमा प्रेस स्वतन्त्रताको रक्षाको लागि, पत्रकार सुरक्षाको लागि र स्वतन्त्र प्रेसलाई एउटा स्थापित गर्नको, मर्यादित प्रेसलाई स्थापित गर्नको लागि उहाँहरूको भूमिकाको हामी सधैँ सराहना गर्छौँ र नेपाल पत्रकार महासंघ यो इतिहासलाई कदर गर्ने गरेको छ। म अब यसपछि हाम्रा पूर्व अध्यक्ष तथा पूर्व सभापतिज्यूहरूलाई आफ्नो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु। सबैभन्दा पहिला नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तथा सल्लाहकार डाक्टर महेन्द्र विष्टज्यूलाई आफ्नो शुभकामना मन्तव्य र धारणा व्यक्त गरिदिनु अनुरोध गर्छु। महेन्द्र विष्टज्यू। धन्यवाद हिरण्यजी। नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, सबै पदाधिकारी मित्रहरू, पूर्व अध्यक्षज्यूहरू र आजको यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा सहभागी भइरहनुभएका सबै महानुभावहरू, सबभन्दा पहिले त म आफ्नो तर्फबाट विश्व प्रेस स्वतन्त्रता दिवस 2021 को अवसरमा नेपालभित्र र नेपाल बाहिर रहेका सम्पूर्ण पत्रकारहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र साथसाथै नेपाली प्रेसको स्वतन्त्रताको निम्ति योगदान गर्ने सबै विश्व सङ्गठनका प्रतिनिधिहरू, सङ्गठनहरू र सङ्घ संस्थाहरूप्रति पनि एक ढङ्गको चाहिँ उहाँ सम्मान व्यक्त गर्दै, आभार प्रकट गर्दै उहाँहरूलाई पनि शुभकामना भन्न चाहन्छु। नेपाली प्रेसले स्वतन्त्रताको निम्ति लामो समयदेखि विभिन्न किसिमबाट सङ्घर्ष गर्दै आएको छ। चाहे त्यो प्रजातन्त्रको निम्ति होस्, लोकतन्त्रको निम्ति होस्, विभिन्न राजनीतिक प्रणालीको बेलामा त्यो प्रणालीलाई चाहिँ प्रजातान्त्रिकरण गर्नुको निम्ति, लोकतान्त्रिकरण गर्नुको निम्ति र प्रेस तथा व्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्नुको निम्ति नेपाली प्रेसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
नेपाल पत्रकार महासङ्घको स्थापनादेखि अहिलेसम्म निरन्तर रूपमा पत्रकारको सुरक्षा, पेशागत हक हित, सूचनाको अधिकार र विभिन्न क्षेत्रका हस्तक्षेपहरूलाई चाहिँ उजागर गर्दै त्यो हस्तक्षेपबाट पत्रकारितालाई स्वतन्त्र र सुरक्षित गर्नको निम्ति काम गर्दै आएको छ। विभिन्न कालखण्डमा नेपाली पत्रकारहरूमाथि र नेपाली प्रेसमाथि आक्रमणका घटनाहरू भएका छन्। पत्रकारमाथि चाहिँ हिंसाका घटनाहरू विभिन्न चरणमा अत्यन्तै कठोर ढङ्गबाट पनि भएका छन्। पत्रकारको हत्याको लामो श्रृङ्खला पनि हामीले झेल्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको छ। नेपाली मिडियामाथि हस्तक्षेपका अरू खालका, चाहे ती शाही शासनका बेलामा होस्, विगतको पञ्चायतको शासनमा होस्, अथवा विभिन्न राजनीतिक प्रणालीहरूमा अथवा सरकारहरूका पालामा पनि विभिन्न खालका हस्तक्षेपका घटनाहरू हामीले बेहोर्नु परेको अवस्था छ। त्यो हाम्रो स्मृतिमा छ। यी सबै एक किसिमका राजनीतिक अथवा अन्य खालका हिंसात्मक चाहिँ आक्रमणका श्रृङ्खलाहरूका ती तिता अनुभवहरू हुँदाहुँदै अहिले पछिल्लो समयमा चाहिँ हामी भिन्न खालको चाहिँ एउटा अनुभवमा छौँ। कोभिड-19 को महामारीले गर्दाखेरि हामी नेपाली पत्रकारहरू अत्यन्तै एउटा सङ्कुचित अवस्थामा बस्नुपर्ने छ। आफ्नो पेशागत क्षेत्र पनि एउटा सङ्कुचित हुँदै गएको छ। आफ्नो मिडियाको एरियाहरू पनि सङ्कुचित हुँदै गएको छ र समग्रमा भन्दाखेरि अब उसको चाहिँ सुरक्षाको दृष्टिकोणबाट पनि धेरै चुनौतीहरू सिर्जना भएका छन्। कोभिड-19 कै कारणले पत्रकारको मृत्यु भएको त्यो अनुभव हामीसँग पनि छ र विश्वभरिमा पनि छ। पछिल्लो समयमा इन्डियाको त दिनमा एकजना पत्रकारको चाहिँ मृत्यु यही कारणले भइरहेको छ भन्ने जस्ता खालका रिपोर्टहरू पनि देखिरहेका थिए। यी सबैका बावजुदमा प्रेसलाई अत्यन्तै सुरक्षित रहने र कठिन अवस्थामा पनि, महामारीको विपदको अवस्थामा पनि आफ्ना नागरिकहरूलाई, दर्शक श्रोताहरूलाई, पाठकहरूलाई चाहिँ सही सूचना प्रवाह गर्ने दायित्वबाट हामी कुनै पनि हालतमा पन्छिनु हुँदैन। त्यसका क्रममा जुनसुकै सरकार होस् वा जुनसुकै अथोरिटी होस्, उनीहरूले चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति गरेका योगदानहरूलाई प्रवर्धन गर्ने र सङ्कुचनका घटनाहरूलाई चाहिँ त्यसलाई निस्तेज पारेर अगाडि बढ्नुपर्ने हाम्रो दायित्व हुन जान्छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा म नेपाल पत्रकार महासङ्घमा आबद्ध सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण नेपाली पत्रकार र विश्वभरि रहेका सबै पत्रकारहरूलाई, हाम्रा अग्रजहरूलाई सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु र खास गरी दिवंगत पत्रकारहरूप्रति हार्दिक श्रद्धाभाव व्यक्त गर्न चाहन्छु र विश्व प्रेस दिवसको अवसरमा फेरि पनि एकचोटि हामी सबै एकजुट हौँ र यो कोभिड-19 को प्रकोपलाई झेल्न, सुरक्षित रहन र आफ्नो पेशागत दायित्व पुरा गर्न सक्षम रहौँ। हामी सबैलाई चाहिँ एउटा सुरक्षाको अवस्था सृजना हुन सकोस्, पत्रकार महासङ्घले यसमा अग्रता पनि लिन सकोस्, आफ्नो दायित्व पुरा गर्न सकोस्। सबैमा हार्दिक शुभकामना छ। धन्यवाद। धन्यवाद डाक्टर महेन्द्र मिश्रज्यू यहाँको शुभकामना मन्तव्यको लागि। अब यसपछि म नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँलेज्यूलाई आफ्नो शुभकामना मन्तव्य र धारणाको लागि अनुरोध गर्दछु। शिव गाउँलेज्यू। धन्यवाद। सबभन्दा पहिले म विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपालमा कार्यरत सबै सञ्चारकर्ममा संलग्न पत्रकार साथीहरू र नेपाल बाहिर संसारभरि पत्रकारिता कर्ममा क्रियाशील हुनुहुने सबै पत्रकार मित्रहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा विविध पक्षबाट धेरै तरिकाबाट साथीहरूले धारणाहरू राखिसक्नु भएको छ। मलाई के लाग्छ भने आजको नारा, विश्व प्रेस स्वतन्त्रता दिवसको नाराले भने जस्तै सञ्चार कर्ममा संलग्न साथीहरूले ल्याउने जुन एउटा त्यो इन्फर्मेसन हो, त्यो इन्फर्मेसन चाहिँ जुन सार्वजनिक एउटा महत्त्वको एउटा भन्छ नि, त्यसको सार्वजनिक महत्त्वमाथि जुन ढङ्गले प्रकाश पार्न खोजिएको छ र जुन महत्त्व दिएको छ, त्यसलाई सम्झँदै म के मात्रै अनुरोध गर्न चाहन्छु भने पत्रकारहरूको आवत जावत एकदमै सीमित भएको छ। पत्रकारहरूले प्राप्त सूचना पाउने स्रोतहरू सङ्कुचित भएका छन्। प्राप्त गरिएका सूचनाहरूलाई भेरिफाई गर्नलाई असजिलो भएको छ र त्यसपछि त्यो प्राप्त सूचनाहरू जुन डिसिमिनेट हुने र ती सूचनाहरू प्रभाव गरेर एउटा सुसूचित समाज निर्माण गर्ने र सुसूचित समाजले नै एउटा गतिशील लोकतन्त्रको चाहिँ प्रवर्धन गर्ने जुन एउटा परिकल्पना छ, हाम्रो संविधानको परिकल्पना समेत, त्यो परिकल्पनालाई पुरा गर्नका निम्ति, त्यो परिकल्पना साकार पार्नका निम्ति हामी सबै सञ्चार कर्ममा क्रियाशील रहन सकौँ, खट्न सकौँ र
एउटा सुसूचित समाज निर्माण गरेर सुदृढ लोकतन्त्र स्थापनाका निम्ति काम गर्न सकौँ र यस क्रममा आइपर्ने बाधा अवरोधहरू सङ्कुचनहरू प्रेस स्वतन्त्रता सङ्कुचन गर्ने विभिन्न खाले तागतहरू सत्ता वा शक्तिहरू ती समाजका विभिन्न तहमा रहेका हुन्छन् तिनीहरूसँग बलियो मुकाबिलाका साथ अगाडि बढ्न सकौँ र सुसूचित समाजले नै एउटा ठुल्ठुला र बलिया गतिशील परिवर्तनको नेतृत्व गर्न सक्छ त्यो निर्माण गर्ने वातावरण बनाउन सकौँ भन्दै सबै सञ्चार कर्ममा संलग्न हाम्रा अग्रजहरू अहिले क्रियाशील रहिरहने साथीहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद शिव गाउँलेज्यू यहाँको धारणाको मन्तव्य र शुभकामनाका लागि। यसपछि नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष धर्मेन्द्र झाज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु। धर्मेन्द्र झाज्यू। धन्यवाद हिरण्यजी। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लाई सादर यथोचित भन्न चाहे मैले सम्बोधन गरिन। आज हामी विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा उपस्थित भएका छौँ। यस अवसरमा म नेपाल लगायत विश्वभरिका सम्पूर्ण पत्रकारहरू सञ्चारकर्मीहरू र प्रेस स्वतन्त्रताका पक्षपातीहरूलाई शुभकामना दिन चाहन्छु र हामी प्रेस स्वतन्त्रताको कर्ममा अझै बढी सक्रिय भएर क्रियाशील भएर लाग्न सकौँ भन्ने शुभकामना दिन चाहे। धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, खासै थप्नुपर्ने कुरा केही पनि छैन। आज शुभकामना दिने दिन नै हो र आजको दिनलाई मैले कसरी हेरेको छु भन्दाखेरि हामीले विगत एक वर्षमा हामीले गरेका काम कारबाही वा हाम्रा सामु उपस्थित भएका स्थितिहरूको मूल्याङ्कन गर्ने र त्यसका आधारमा भविष्यका लागि नीति तय गर्ने सन्दर्भमा चाहिँ आजको दिन महत्त्वपूर्ण छ भन्ने जस्तो मलाई लाग्दछ र म विशेष गरी नेपाल पत्रकार महासङ्घलाई त्यसैका लागि आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। पत्रकार महासङ्घले आज बिहान जारी गरेको विज्ञप्तिमा पनि धेरै कुराहरू आइसकेको छ र नेपालको प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि के कस्ता समस्याहरू छन्, के कस्ता गाह्रा अप्ठ्याराहरू समस्याहरू छन् भन्ने कुराको आकलन गरिएको छ। म आशा गर्न चाहन्छु सरकारवाला निकायहरूले यसमा ध्यान पुर्याउनु जरुरी छ। कहाँसम्म के गर्ने भन्ने सन्दर्भ छ, यसपटक जुन यो युनेस्को नारा छ सूचना सार्वजनिक सम्पत्तिका रूपमा सूचना भन्ने छ, यसलाई सामान्यतया मैले कसरी बुझेको छु भन्दाखेरि यसको चाहिँ सूचना स्वतन्त्रतासँग यो जोडिएको छ र सूचना स्वतन्त्रताको कुरा गर्दाखेरि यसभित्र धेरै कुराहरू आउँछन्। मेरो मान्नु के छ भन्दाखेरि यदि सूचना स्वतन्त्रता उपलब्ध भएन भने नागरिकका कुनै पनि स्वतन्त्रताहरू ले मूर्त रूप प्रदान गर्न सक्दैनन्, कुनै पनि स्वतन्त्रताहरूको प्रत्याभूत हुन सक्दैन। त्यसैले सूचनाको स्वतन्त्रता जरुरी छ। यसो भन्दाखेरि यो पत्रकारका लागि मात्रै पनि सूचनाको स्वतन्त्रता जरुरी छ भन्न मिल्दैन। यो विश्वका प्रत्येक व्यक्तिका लागि यो स्वतन्त्रता अपरिहार्य छ र त्यसो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो प्रत्येक व्यक्तिलाई उसलाई जुन सूचना आवश्यक पर्दछ त्यो सूचनाको पहुँचमा उसलाई पुर्याउनु पर्दछ। निश्चित रूपमा पनि प्रेसले सहजीकरणको भूमिका निर्वाह गर्ला। यस सन्दर्भमा प्रेसले काम गर्ने वातावरण निर्माण गर्न जरुरी छ र यसमा राज्य सचेत हुनु जरुरी छ। हामीले पछिल्लो वर्षको मूल्याङ्कन गऱ्यौँ र पत्रकार महासङ्घले जारी गरेको विज्ञप्तिलाई अध्ययन गर्यो भन्दाखेरि नेपालको प्रेस स्वतन्त्रताको अवस्था राम्रो छैन र यसका लागि सरकार जिम्मेवार छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। सरकारले एकातिर प्रेसमाथि आक्रमणको क्रमलाई लगातार बढाएको छ भने अर्कोतर्फ प्रेसको अधिकार सङ्कुचन गर्ने, सूचना स्वतन्त्रता सङ्कुचन गर्ने सन्दर्भमा कानुनी रूपमा पनि अगाडि बढ्न खोजेको देखिन्छ। हामी सबैले यतातिर गम्भीर हुनु जरुरी देख्छु मैले र यो सबैको सम्बन्ध नागरिक अधिकार र लोकतन्त्रको
मर्मसँग छ, मूल्यसँग छ, मान्यतासँग छ। म आग्रह गर्न चाहन्छु यसमा सबै हामी यो लोकतन्त्र सम्वर्धनका लागि, नागरिक अधिकार सम्वर्धनका लागि हामी एकजिका हुन अपरिहार्य छ। आजको दिनमा यो शुभकामना दिन चाहे। धन्यवाद। धन्यवाद पूर्व अध्यक्ष धर्मेन्द्र झाजी र शुभकामना मन्तव्यको लागि। त्यसपछि म नेपाल पत्रकार महासङ्घका पूर्व सभापति तारानाथ दाहालज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु। विश्व प्रेस स्वतन्त्रता दिवस को उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथि, प्रमुख अतिथिका रूपमा सहभागी भइरहनुभएका राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरज्यू, यसैगरी निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाज्यू, संयुक्त राष्ट्र सङ्घको नेपाल नियोगका प्रमुखज्यू, युनेस्कोका प्रतिनिधिज्यू, उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घका पूर्व सभापति अध्यक्षज्यूहरू, विशिष्ट पत्रकारिताका विशिष्ट भूमिका भएका मेरा अग्रज मित्रहरू, नेपाल पत्रकार महासङ्घका विभिन्न पद र ओहदामा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरू र सहभागी अरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएका मित्रहरू, सर्वप्रथम त म विश्व प्रेस स्वतन्त्रता दिवसको यस उपलक्ष्यमा संसारभरिका सबै पत्रकारहरू, सबै सञ्चारकर्मीहरू र सबै आम मानिसहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। विश्व प्रेस स्वतन्त्रता दिवस अहिले हामी 30औं विश्व प्रेस स्वतन्त्रता दिवसको यो जमघटमा छौँ र यो दिवस सुरु गर्नु संयुक्त राष्ट्र सङ्घले विश्वभरि नै यो दिवस सुरु गर्नुको एउटा खास एउटा प्रचलन छ। त्यसको मुख्य कुरा के हो भनेदेखि आजको दिन हामी समग्र स्वतन्त्र प्रेसको या पत्रकारिता क्षेत्रका बहुआयामिक विविध विषयहरूमा चर्चा गर्न सक्दैनौँ। निश्चिन्देय त्यो चर्चा गरिनुपर्ने विषय नै हो, तर आजको दिनले मुख्य रूपमा 2-3 वटा अर्थहरू बोकेको छ। एउटा हो स्वतन्त्र प्रेस भन्ने कुरा चाहिँ सबैभन्दा पहिला यो संविधानमा सुरक्षित हुनुपर्दछ, कानुनमा सुरक्षित हुनुपर्दछ। कुनै पनि राज्य लोकतान्त्रिक राज्य हुँ भन्छ भने उसले स्वतन्त्र प्रेसलाई रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ र त्यसलाई त्यो वातावरण सुनिश्चित गर्नुपर्छ। यो राज्यकै कर्तव्य हो र प्रेसलाई स्वतन्त्रतापूर्वक काम गर्न दिने वातावरण, कानुनी वातावरण र अरू विभिन्न किसिमका वातावरणहरू, सुरक्षाका वातावरणहरू सुनिश्चित गर्नु कुनै पनि राज्यको पहिलो कर्तव्य हो भन्ने कुरा सम्झाउनको लागि नै विश्व प्रेस स्वतन्त्रता दिवस सुरु गरिएको हो मूल रूपमा।